मलाई एकजनाले सोध्नु भएको थियो कबु कि मेसेन्जरबाट क्वेसन सोधिरा हो भनेर म होइन यही हो म। तपाईको फर्स्ट अवार्ड कुनबाट थियो रे मम्मी तपाईको अनि कुन इयरमा थियो रे प्लिज शेयर गर्नुस्। मेरो खासमा म त्यस्तो राम्रो एक्ट्रेस हो जस्तो मलाई लाग्दैन। तेन्जुलाई चाहिँ गे एलजीबीटीआई कम्युनिटीको हो भन्न साथै किन गर्ली एक्ट गर्नु पर्यो। यहाँ बाहिर देशहरूमा चाहिँ गाई भन्न साथ नर्मलै हुन्छ तर यहाँ चाहिँ गे भन्न साथ मान्छेहरूले त्यो स्टेरियोटाइप गे जस्तो नै एक्ट गर्छ हुन्छ नि। तेन्जुको बारेमा क्लियरली भन्नु भएन। वास्तवमा मान्छेहरूले मलाई भन्दाखेरि चाहिँ तपाईँ ट्रान्स हो भनेर कति प्रश्नहरू सोध्नुहुन्छ। So actually I'm not trans. I haven't changed my body organs. बिहान म ढिँडो खान्छु एक छाक सागसँग र भेजिटेबलसँग र बेलुका सुप खान्छु। त्यो जुन लाइन देखेँ मैले जुन प्रकारको एउटा वातावरण देखेँ सुई हाल्ने ठाउँमा एकदमै डर मर्दो थियो। त्यहाँ चाहिँ नभएको मान्छेलाई पनि कोभिड हुन्छ। खास विनोदजीले सहयोग गर्नुहुन्छ। फुल मन पर्ने त्यहाँबाट मैले गर्छु भनिसक्नु भयो हैन। फुल मन पर्ने मान्छे चाहिँ म हुँ हैन। मलाई चाहिँ यो फुल चाहिन्छ भनेर लाग्छ अनि विनोदजीलाई चाहिँ मलाई यो चाहियो भनेपछि उहाँले ल्याइदिनुहुन्छ कि म आफै नर्सरी जान्छु हैन। सबस्त एन्टरटेनमेन्ट। नमस्कार म करिश्मा मानन्दर। नमस्ते म तेन्जु योन्जेल। अहिले चाहिँ हामी इन्स्टाग्राममा र हाम्रो युट्युबमा लाइभ छौँ र यहाँहरूको केही प्रश्नहरू यहाँहरूको केही चाहिँ नि हाम्रो बारेमा जानकारी हिजो अस्ति मैले पोस्ट गरेको पोस्टको बारेमा केही जिज्ञासाहरू थियो त्यो चाहिँ नि हामी चाहिँ मोबाइलको क्यामेरालाई ल्यान्डस्लाइडमा राख्न मिल्दैन है यो युट्युब के अरे युट्युबमा चाहिँ सरी हरिजन्टलमा राख्नै हरिजन्टलमा राख्न मिलेन युट्युबकोमा चाहिँ हैन हामीले प्रयास गरेका थियौँ तर मैले रेकर्ड पनि गरिरहेको छु अर्को प्रोफेसनल क्यामेरामा। अलिकति पछाडि बोल्दै गर्नु म गर्दै गर्छु। सो ओके धेरै अस्तिको त्यो हजुरको च्यानलबाट अपलोड भएको भिडियोमा चाहिँ धेरै प्रश्नहरू हामीले पाएका थियौँ र त्यस प्रश्नलाई एक एकजनालाई एन्सर दिनुभन्दा पनि सम्पूर्णलाई चाहिँ एकैचोटि कन्भिनियन्ट हिसाबले एन्सर दिउँ भनेर चाहिँ हामी लाइभमा आएका छौँ आज। सो अझै पनि तपाईँसँग टाइम छ। तपाईँले अझै पनि हामीलाई क्वेसनहरू तपाईँसँग भएका हाम्रो बारेमा जान्न खोज्नुभएका क्वेसन्सहरू हामीलाई पठाउन सक्नुहुन्छ। त्यसको हामी सकेसम्म स्किप नगरिकन एन्सर दिने प्रयास गर्नेछौँ। अनि हामीले चाहिँ यो समय रोज्नुको कारण चाहिँ अहिले अब लन्च सकिसकेका हुन्छ होइन। दिउँसो अलिकति फ्री टाइम पनि हुन्छ नि त्यो भएर हामीले समय चाहिँ अहिलेको समयलाई रोजेका हौँ। आशा छ हजुरहरूले हामीले भेटाइरहेछौँ हजुरहरूलाई। सबभन्दा ठुलो क्वेसन चाहिँ कुन ठाउँ हो भनेर आइरहेको छ। यो चाहिँ घरै हो। यो चाहिँ घरै हो। यो चाहिँ सबैजना घर गोदावरीमा बस्छौँ। म गोदावरी बस्छु मिस्टर मानन्दर गोदावरी बस्नुहुन्छ हाम्रो परिवार। अनि त्यसैले चाहिँ अलिकति ओराउ अझै ठिक छ ठिक छ। अनि चाहिँ हामी घरमै छौँ बाहिर निस्केको छैनौँ होइन। अहिले कोरोनाको यो भेरिएन्ट जुन छ असाध्यै डरलाग्दो छ। त्यसैले चाहिँ घर बस्नु सबभन्दा चाहिँ उत्तम उपाय हो होइन। किनभने रोग चाहिँ त्यति सहज छैन धेरै गाह्रो छ। भेन्टिलेटर छैन अक्सिजन छैन होइन। धेरै गाह्रो भएको हुनाले चाहिँ घरमै बसिरहेछौँ। यो चाहिँ गोदावरी हो। यो मानन्दर निवास भनौँ न गोदावरीमा। क्यामेरा सिधा भएन अरे सरी। ओके घाँटी बसिरहेको भइरहेछ। Say something, Tenju. Okay, so I don't know what to say. I'm so nervous right now. Can you just help me with the questions? Sorry, I'll help you with the questions. म क्वेसन सबै सोध्ने। सबभन्दा फर्स्टको क्वेसन चाहिँ यो चाहिँ मम्मीलाई हो। यो चाहिँ पुरानोमा पनि आएको थियो यहाँ पनि धेरैजनाले सोधिरहेको भएर तपाईँको सुन्दरताको राज के हो रे। त्यो वास्तवमा त्यसको धेरै ठाउँमा मैले भनिसकेँ। त्यो केही छैन जस्ट बी ह्याप्पी होइन। वास्तवमा जीवन सुन्दर छ। यो मान्छेको जीवनै सुन्दर छ होइन। अहिले हेर्नुहोस् त यस्तो रोग व्याध छ हामी बाँच्न पाउनु यो सबै हेर्न पाउनु यो पनि सुन्दरता हो। त्यसैले यो खासै भौतिक सुन्दरतामा भन्दा पनि हाम्रो आफ्नो आन्तरिक सुन्दरतातिर जाउँ होइन। त्यसैले गर्दा पनि हजुरले मलाई सुन्दर देखिरहनु भएको छ किनभने हजुरहरू अन्तरात्मादेखि नै सुन्दर हुनुहुन्छ। त्यसैले हजुरले मलाई सुन्दर देख्यो। सो एउटा गीत पनि छ नि फुलको आँखामा फुलै संसार भन्ने डेफिनेटली तपाईँ पनि आफूले आफूलाई
पोजिटिभ राख्नुहुन्छ, आफूले आफूलाई सुन्दर ठान्नुहुन्छ भने चाहिँ डेफिनेटली अरूलाई पनि सुन्दर देखिन्छ। सो त्यो प्रयास चाहिँ आफूबाट नै सुरु गर्नुपर्ने हुन्छ। ओके नेक्स्ट क्वेसन। अर्को क्वेसन इज फर यो चाहिँ अस्तिकै रिगार्डिङ होइन, त्यो क्वेसनमा चाहिँ नामहरू सोध्नु मेन्सन गर्दै हुन्थ्यो तिमीले? हजुर मैले गराएको छु। एउटा बबिता मगरले चाहिँ के भन्नुभएको छ भने सब्जेक्ट त एउटा भयो तर तपाईँहरूले राम्रोसँग डिस्क्राइब गर्नु भएन, डिस्क्रिप्सनमा एउटा लेखेको थियो, तेन्जुको बारेमा क्लियरली भन्नु भएन। वास्तवमा युट्युब भिडियो बनाउँदा चाहिँ अब 20 मिनटको भिडियो हुन्छ, अपलोड हुन टाइम लाग्छ, त्यसले गर्दाखेरि हामी कुन टपिकमा बसेर कुरा गर्ने भन्ने पनि हुँदैन। अब तेन्जुको बारेमा त वास्तवमा धेरै लामो छ। हाम्रो सङ्गत भनेको झन् 10औं वर्ष भइसक्यो होइन, म बच्चादेखि चिन्छु उसलाई र उसलाई मैले नजिकबाट निहालेको छु होइन। यो धेरै लामै कथा छ होइन, तर केही हामी भन्ने प्रयास गर्छौँ। हजुरले जिज्ञासा राख्ने पनि राम्रो त्यसो। ओके, म मेरो बारेमा म के भन्न चाहन्छु। सो म तेन्जु योन्जुन है, अनि त्यसपछि अहिले चाहिँ आफ्नो आइडेन्टिटीलाई चाहिँ मैले खुलस्त रूपमा यहाँहरूको समक्ष प्रस्तुत गरेको छु। सो आई बिलोङ्स टु LGBTIQ कम्युनिटी र मान्छेहरूले मलाई भन्दाखेरि चाहिँ तपाईँ ट्रान्स हो भनेर कति प्रश्नहरू सोध्नुहुन्छ। So actually I'm not trans, I haven't changed my body organs. So you can say me I'm a gay and a feminine gay. That will be probably त्यो चाहिँ अलिकति राम्रो एन्सर हुन सक्छ। So त्यो हो र मेरो प्रोफेसन I am a choreographer अनि त्यसपछि I am a teacher अनि अब एभ्री डे केही कुराहरू सिक्ने प्रयासमा छु। त्यो सेन्समा चाहिँ आइ एम स्टुडेन्ट एज वेल। अर्को दिस इज आउट अफ द टपिक सरी बट रिया राणा आन्टीले चाहिँ पक्कु खाना आउनुपर्छ है पेन्डेमिक पछि भन्नुभएको रहेछ है। ओके रिया, यो चाहिँ कुकिङ चाहिँ नदेख्नु भनेको थियो विनोदजीले होइन। अब तर कस्तो हुन्छ भने खानेकुरा त खानेकुरा हो होइन। एकजना साथीले मलाई के पनि सल्लाह दिनुभएको थियो भने कि बरु चाहिँ पानी रोटी पकाएर देखाउनु भए हुन्थ्यो भनेर। अब त्यो वास्तवमा मेरो खाने चाहिँ त्यही नै छ। बिहान म ढिँडो खान्छु एक छाक सागसँग र भेजिटेबलसँग र बेलुका सुप खान्छु। वास्तवमा आइएम नट द्याट मच एकदम मासु खाने मान्छे होइन म धेरै, तर अब देखाउँदा त मैले अलिकति राम्रो चिज देखाउनु पऱ्यो नि होइन, कसैलाई पकाउँदा हेल्प हुने किसिमको, त्यो भएर त्यो देखाएको हुँ। वास्तवमा म त भेजिटेरियन नै हुँ, प्रायः भेजिटेरियन लभर हुँ र रियालाई पक्कै पनि म त्यो पकाएर खुवाउँछु यो पेन्डेमिक सके पछाडि। यो क्यामेरा के भएर त यसलाई यो ठिकै छ। ओके एकजनाले सोध्नु भएको छ हाउ इज द COVID-19 सिचुएसन एन्ड भ्याक्सिन अभाइलेबिलिटी देयर इन नेपाल? बाहिरबाट जस्तो छ है। अब यस्तो छ, अब अहिलेको सिचुएसन त हजुरले जुन मिडियामा हेर्नु भइरहेछ त्यसलाई आदि काटेर हेर्नु हो नि, झन्डै त्यस्तै हो। वास्तवमा रोग फैली पनि रहेको छ र हामी अलिकति त्रसित पनि छौँ होइन। भ्याक्सिन सिचुएसन चाहिँ जुन पहिलो चरणको र कतिले चाहिँ दोस्रो चरण पनि लिइसक्नु भएको थियो क्यारे, उहाँहरूले चाहिँ नि दोस्रो चरणलाई कन्टिन्युटी दिन सक्नु भइरहेको छैन अहिले, किनभने अहिलेको अवस्थामा त हामी रोगैसँग लडिरहेछौँ है। अब त्यस्तो छ। अलिकति मैले पनि थप्न चाहेँ। ओके सो अब म लिन गएको थिएँ लाइक स्कुल, मेरो प्रोफेसन चाहिँ टिचर पनि हो। सो हाम्रो टिचिङ प्रोफेसन भएको कारणले गर्दा चाहिँ स्कुलले चाहिँ हामीलाई भ्याक्सिन लिनका लागि के भन्छ त्यसलाई परिहार्य नली नहुने खालके एउटा रुल्स बनाउनु भएको थियो। सो हामीलाई चाहिँ स्कुलबाट सबैजनाले चाहिँ छाउनीको हस्पिटलमा गएर भ्याक्सिन लिनको लागि भन्नुभएको थियो होइन। सो हामी गयौँ, हामी टिचर्सहरू सबैजना गएको थियौँ त्यो भ्याक्सिन लिनका लागि। अनि तर त्यहाँको सिचुएसन यस्तो नाजुक थियो, यस्तो डरमर्दो थियो होइन। कोरोनालाई भगाउनका लागि र कोरोनासँग लड्नको लागि हामीले त्यो भ्याक्सिन युज गरिरहेको हौँ नि त होइन। तर त्यहाँको माहौल देख्दाखेरि चाहिँ त्यो जुन लाइन देखेँ मैले, जुन प्रकारको एउटा वातावरण देखेँ सुई हाल्ने ठाउँमा, एकदमै डरमर्दो थियो। त्यहाँ चाहिँ नभएको मान्छेलाई पनि कोभिड हुन्छ भन्ने त्यो वातावरण थियो। सो हामी चाहिँ गएनौँ, टाढैबाट लाइन देखेर हामी फर्केर आयौँ। मैले सुई लगाएको छैन, सो उहाँले पनि भ्याक्सिन युज गराएको छैनौँ हामीले। सो अब डेफिनेटली जबसम्म सबै जनतालाई एकै पुग्छ तबसम्म हामी त्यसपछि चाहिँ हामी लगाउँला होइन। सो एभ्री वान इज इक्वल। त्यसपछि अरू पनि कुराहरू सुनेको थिएँ, कसैले प्रिभिलेज
आफ्नो प्रिभिलेज कार्डहरू युज गरेर आफ्नो प्रिभिलेजहरू युज गरेर लगाइरहनु भएको छ भनेर हैन? मलाई पनि भनेको थियो कसैले कि प्लिज लिन चाहनुहुन्छ भ्याक्सिन भनेर। मलाई चाहिँ होइन, सबैको पालो आएपछि लगाउँला नि होइन, सबै जनता सर हो नि हामी पनि। त्यो कारणले चाहिँ हामीले अहिलेसम्म भ्याक्सिन युज गरेका छैनौँ, सकेसम्म सोसल डिस्टेन्स मेन्टेन गरेका छौँ, काम परिहाल्यो भने मात्रै बाहिर गएका छौँ र नत्र घरभित्रै बसेका छौँ। जे छ त्यही खाएर हामी चाहिँ अहिले बसिरहेका छौँ। एनी क्वेसन तिमीले नोट गराएको थियौ नि अघि? हजुर, अर्को चाहिँ यहीँबाट एकजनाले सोध्नु भएको छ कि उहाँ चाहिँ इन्डियाबाट सोध्नु भएको छ, यहाँ सच सुजु भन्नेले, म्याम तपाईँको घर कति राम्रो ठुलो अनि वेल म्यानेज, कसले चाहिँ फुलहरूको कसले म्यानेज गर्नुहुन्छ घरमा भनेर सोध्नु। खास विनोदजीले सहयोग गर्नुहुन्छ। फुल मन पर्ने त्यहाँबाट मैले गर्छु भनिसक्नु भयो होइन, फुल मन पर्ने मान्छे चाहिँ म हुँ होइन। मलाई चाहिँ यो फुल चाहिन्छ भनेर लाग्छ, अनि विनोदजीलाई चाहिँ मलाई यो चाहियो भनेपछि उहाँले ल्याइदिनुहुन्छ कि म आफै नर्सरी जान्छु होइन। तपाईँहरू गोदावरीको नजिक बस्नुहुन्छ भने विनोदजीको चाहिँ एउटा फार्म हाउस छ अनि नर्सरी पनि छ, सो हामीलाई कन्ट्याक्ट गर्नु होला। बिजनेस प्रमोसन। हजुर, अरू अर्को क्वेसन, तेन्जु सिरियस, मलाई सन्ध्या बोगटीले सोध्नु भएको थियो, तेन्जु चाहिँ फर्स्ट टाइम सिरियस देखेको हो कि के? पहिला तिम्रो इन्टरभ्यू चाहिँ प्राय अलिकति फनी खालको हुन्थ्यो, यो पालि चाहिँ अब मैले चाहिँ अलिक सिरियसली मैले सोधे भएर हो कि के हो? यस्तो आई अलवेज वान्ट टु बी अ फन लभिङ नेचरको मान्छे होइन। सो मैले अरू ठाउँमा इन्टरभ्यूहरू दिँदाखेरि त्यस्तै खालको प्रश्नहरू हुन्थ्यो, अलिकति फनी खालके र अलिकति रमाइलो खालको प्रश्न नै हुन्थ्यो। सो म त्यही अनुसारले आफ्नो एन्सरहरू दिन्थेँ। तर अस्तिको इन्टरभ्यूमा चाहिँ अलिकति संवेदनशील टपिकहरूमा हामीले कुरा गरिरहेका थियौँ। सो त्यसमा डेफिनेटली पक्कै पनि म अब हाँसेर जवाफ दिएँ भने डेफिनेटली तपाईँहरूले फेरि मलाई गाली गर्नु हुन्थ्यो होइन। सो त्यही भएर अलिकति डेफिनेटली त्यसमा चाहिँ मैले सोचेर जवाफ दिनुपर्ने हुन्थ्यो र कि मैले बुझेको र मैले आफूलाई एप्लाई गरेको कुराहरू नै मैले भनेको थिएँ। सो त्यो कुराहरू पोख्दाखेरि चाहिँ इमोसन भन्ने कुरा चाहिँ तपाईँलाई कतिखेर कहाँनिर आउँछ भन्ने कुरा थाहा हुँदैन। कहिले बोल्दा बोल्दै हामी कति इन्टरभ्यूहरूमा यस्तो प्रश्नहरू पनि हुन्छ कि बोल्दा बोल्दै हामी रोइरहेको हुन्छौँ, आँसु झरिरहेका हुन्छौँ। सो त्यो डिफ्रेन्ट सिचुएसन थियो। अनि त्यसपछि पनि अहिलेको फेरि पेन्डेमिकले गर्दाखेरि सबै जनताहरू त्रासित हुनुहुन्छ, सबैजना दुःखी हुनुहुन्छ। सो म एक्लै हाँसेर जोक्सहरू गऱ्यो भने डेफिनेटली राम्रो देखिँदैन होइन। त्यही भएर पनि त्यो टपिक वाइज र सिचुएसन वाइज हामी कुरा गर्ने गर्छौँ। थ्याङ्क यू। हाई रिया आन्टी, मलाई एकजना सोध्नु भएको थियो कबु कि मेसेन्जरबाट क्वेसन सोधिरह हो भनेर, म होइन यही हो म। कबु इज हियर है, हामी एभ्रीबडी इज हियर, विनोदजी इज हियर, मेरो माई मम्मी इज हियर होइन। अब यहाँ मेरो हाम्रो सिना यहाँ छ, सबैजना यहीँ छ, बसन्ती यहीँ छ, फुच्चु यहीँ छ, आइज। अर्को क्वेसन विराज परिवारले सोध्नु भएको कि तपाईँको फर्स्ट अवार्ड कुनबाट थियो अरे मम्मी तपाईँको, अनि कुन इयरमा थियो अरे, प्लिज सेयर गर्नुहोस्। मेरो खासमा म त्यस्तो राम्रो एक्ट्रेस हो जस्तो मलाई लाग्दैन। मैले अवार्डहरू भन्दा पनि व्यापार दिएको थिएँ इन्डस्ट्रीलाई। जस्तो 90sदेखि 2000को दशकमा चाहिँ राजेशजी हामी काम गर्दाखेरि त्यो बेला धेरै प्रड्युसर, निर्माता, निर्देशक, हलवाला, डिस्ट्रिब्युटर, एक्जिबिटरहरूले पैसा कमाउनु भयो होइन। त्यही भएर सिनेमाले धेरै व्यापार गरेको थियो। तर अवार्ड भन्ने चाहिँ मलाई सबभन्दा पहिलो असाध्यै राम्रो लागेको अवार्ड भन्ने चाहिँ स्टार अफ द डिकेड भन्ने मैले त्यो बेलामा पाएको थिएँ। स्टार अफ द डिकेड भनेको चाहिँ पाएको थिएँ। म असाध्यै खुसी लागेको थियो। मोसन पिक्चर अवार्ड भन्ने थियो, राजाको हातबाट, प्राइम मिनिस्टरको हातबाट पाउने रेस्पेक्टफुल अवार्ड थियो। त्यस्तै गरिकन मैले गोर्खा दक्षिण बाउ चौथो पाएको थिएँ होइन, एकदम यङ एजमा। त्यो मलाई महत्त्वपूर्ण लाग्छन्। त्यसपछि अवार्डहरू थुप्रै पाएँ, थुप्रै नै छन्। वास्तवमा एक दिन अवार्डको बारेमा मात्रै कुरा गरौँला, म तल म देखाउँछु यहाँहरूलाई। र अर्को क्वेसन चाहिँ यो चाहिँ अर्को दिपेन्द्र महतोले मलाई यो चाहिँ मैले युट्युबबाट ल्याएको होइन। अस्तिको क्वेसनमा तेन्जुलाई चाहिँ गे एलजिबिटिआई कम्युनिटीको हो भन्न साथै किन गर्ली एक्ट गर्नु पर्यो? यहाँ बाहिर देशहरूमा चाहिँ गाई भन्न साथ नर्मलै हुन्छ, तर यहाँ चाहिँ गे भन्न साथ मान्छेहरूले त्यो स्टेरियोटाइप गे जस्तो नै एक्ट गर्छ हुन्छ नि भन्ने थियो। अनि त्यो चाहिँ किन होला, मान्छेले नर्मल पनि बिहेभ गर्न सक्छ नि भनेर।
सो ओके थ्याङ्क यू सो मच। यो चाहिँ एक्चुली अघि भर्खर पनि मैले भनेको थिएँ होइन। सो ओके गे पनि हाम्रो एलजिबिटिआइक्यू कम्युनिटीमा चाहिँ वी हेभ एलजिबिटिआई एन्ड क्यू होइन 6वटा प्रकारका क्याटेगोरिजहरू छ। त्यसमाथि पनि गेमा चाहिँ लाइक यु क्यान बी अ फेमिनाइन गे अर यु क्यान बी अ म्यास्कुलिन गे, त्यसमा पनि डिफ्रेन्सेस छ है। सो म्यास्कुलिन गेहरू चाहिँ कस्तो हुन्छ भने म्यान नै हुन्छ उहाँहरू, लुक्स वाइज पनि दे आर म्यान र उहाँहरूलाई चाहिँ लाइक यु क्यान नट डिफ्रेन्स बिट्विन लाइक स्ट्रेट एन्ड गे। तर फेमिनाइन चाहिँ के हुन्छ भने यु फिल द्याट यु आर अ वुमन होइन, तर पनि सन सर्कमस्टान्सेसले गर्दाखेरि चाहिँ यु क्यान नट बी वाट यु आर। सो आई एम अ फेमिनाइन गे। सो म चाहिँ आफूले आफूलाई फेमिनाइन गे भन्न रुचाउँछु र म हुँ पनि। र त्यसमा चाहिँ डेफिनेटली मैले भनिसकेँ आई वान्ट टु ड्रेस लाइक वुमन, अनि त्यसपछि आई वान्ट टु बी ब्युटिफुल, अनि त्यसपछि त्यो भइसकेपछि चाहिँ म मेरो सराउन्डिङ्सहरूलाई पनि त्यस्तै देख्दो रहेछु र त्यही अनुसार चाहिँ म अडप्ट हुन प्रयास गर्ने रहेछु। सो देयर आर सो मेनी म्यास्कुलिन गे जो तपाईँहरूले देखिरहनु पनि भएको छ, चिनिरहनु पनि भएको छ होइन। सो वी हेभ फेमिनाइन गे एन्ड म्यास्कुलिन गे। सो आई बिलोङ्स टु फेमिनाइन गे। अर्को चाहिँ मम्मीलाई यो चाहिँ श्रेया बानियाले पनि सोध्नु भएको छ। अर्को सेम क्वेसन निमा केसी, अनि सेम क्वेसन अर्को सयपत्री नेपालकोले पनि सोध्नु भएको थियो कि हजुरले लुगाहरू के गर्नुहुन्छ भनेर सोध्नु भएको थियो होइन। लुगाहरू कस्तो राम्रो लाउनुहुन्छ, अब त्यसपछि के गर्नुहुन्छ, रिसाइकल गर्नुहुन्छ कि त्यसलाई घरमै राख्नुहुन्छ कि राख्यो भने कसरी राख्नुहुन्छ, त्यसको कहाँ कसरी राख्ने त्यो चाहिँ एकचोटि भनिदिनु होला, अनि कुन स्टोरमा पाउँछ भनेर सोधिरहनु भएको छ है। म अलिक कराएको जस्तो सुनिरहेको छु होला, मेरो घाँटी अलिकति आज। यो वास्तवमा म चाहिँ के गर्छु भन्दाखेरि लुगाहरू त लाउनु पर्ने हुन्छ होइन, मेरो इन्ट्रेस्ट पनि हो यो अलिकति फेसनेबल बनेर हिँडौँ भनेर। अनि म विभिन्न स्टोरहरूमा जान्छु, यही ब्रान्डेड स्टोरै भन्ने छैन, फेरि एकदम सस्तो खालको पसल पनि हुनसक्छ, मिक्स एन्ड म्याच गरेर लगाउँछु। र कतिपय अहिले नेपाली डिजाइनरहरू राम्रो हुनुहुन्छ र अकर्डिङ टु प्रोग्राम, अब कस्तो कार्यक्रम हो त, अब जस्तो मुन्द्रेको कमेडी क्लब भयो भने त्यस्तै झिलिमिली अकर्डिङ टु द्याट। अनि त्यस्तै गरिकन कुनै चाहिँ अब अवार्ड फङ्सन जानु छ अथवा कुनै डिनर पार्टी जानु छ अथवा चाहिँ काहीँ क्याजुअल भएर हिँड्नु छ भने त्यो अनुरूपको लुगाहरू लगाउँछु। र वास्तवमै त्यो लुगाहरू धेरै नै हुन्छ, एकदम धेरै हुन्छ। अनि अब आजभन्दा 10 वर्षको अगाडिको लुगा त मसँग हुँदैन, तर केही सेलेक्टेड लुगाहरू जुन चाहिँ मैले साँच्चीकै राम्रो डिजाइनरहरूबाट ल्याउँछु तिनीहरूलाई चाहिँ म राख्छु। अनि जस्तो साडीहरू राख्छौँ हामी नेपालीहरूको, प्रायः चाहिँ महिलाहरूको के हुन्छ भने साडी तपाईँले किन्नु हो भने त्यो हामीसँग लाइफ टाइम लगाउन सक्छौँ प्रायः होइन, दिने पनि हुँदैन। त्यसैले अब राम्रो साडीहरूलाई पैसा पनि हालिन्छ भनेपछि त्यसलाई कसरी राख्ने, अनि फेरि यो गाउनहरूलाई कसरी राख्ने, क्याजुअल्सहरूलाई कसरी राख्ने, स्वेटरी काइन्डलाई कसरी राख्ने, केपहरूलाई कसरी राख्ने, त्यो छ। वास्तवमा यो बन्द भएको हुनाले मैले यो बारेमा कुरा गर्न, पकाउने बारेमा कुरा गर्न मैले चाहिरहेको थिइनँ, किनभने अब यो भनेको लग्जरीभित्र पनि कहिले पर्छ लुगाहरू, ब्यागहरू, जुत्ताहरू भनेको चाहिँ। अनि त्यो भएर यो के कुरा गर्ने, अहिले मान्छेको जीवनमा कति समस्या छ भएर हो। तर डेफिनेटली यो पेन्डेमिक सके पछाडि म हजुरलाई देखाउँछु कसरी राख्नुपर्छ होला, अनि म के गर्छु होइन। खास त दिएर पनि पठाउँछु, म कति लुगाहरू दिएर पठाउँछु।